स्वार्थका लागि आफ्नो चाहिँ समूहको स्वार्थका लागि जे मन लाग्यो त्यो गर्दै हिँड्ने अनि त्यसका विरुद्धमा बोल्दाखेरि सरकारी कर्मचारीले सरकारी शिक्षकले प्राध्यापकले बोल्न पाइँदैन किन बोल्न पाउँदैन कसले भन्छ कहाँ लेखेको छ अब हेर्नुहोस् अब जनताले त भ्रष्टाचार अन्त्य गर यही चाहेका थिए त्यो प्रयास गर्यो ओली सरकारले त्यो प्रयास गर्ने बित्तिकै आफै पनि भ्रष्टाचारमा मुसिएको हुने आरोपहरू छ त आजबाट त सम्भवतः यो औपचारिक घोषणा हुन मात्रै बाँकी होला नेकपा दुई चिरा भइसकेको छ नेकपा त सक्यो दुईटा केन्द्रीय कमिटीका अलग अलग अध्यक्षले अलग अलग के अरे मिटिङ राखेका छन् किनभने मर्यादा हुन्छ अदालतको पनि मर्यादा छ यो गरेको कदम सही हो म सही भन्छु दर्शक महानुभावहरू नमस्कार म नरदोज लोहार औजा टिभीको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी औजा टिभी मार्फत समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी अहिले नेकपा भित्रको राजनीतिक घटनाक्रमले मुलुक तातेको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले सदन विघटन गरिसकेपछि यो असंवैधानिक कदम हो भनेर एकतर्फीले आलोचना गरेका छन् भने अर्को तर्फबाट चाहिँ यो स्वागत योग्य कदम हो भन्ने विषयको विचार विमर्शहरू भइरहेको छ। नेकपा भित्रका शीर्ष नेताहरूको लुछाचुडीको कारणले गर्दाखेरि नेकपाको भविष्यमाथि नै अहिले प्रश्न चिन्ह खडा भएको छ। इतिहासमै पहिलोचोटि नेकपाले बहुमतको 2/3 सरकारले बहुमतको सरकार पनि बनायो। सङ्घ प्रदेश र स्थानीय तहमा नेकपाको वर्चस्व कायम भयो। तर अहिले नेकपाको राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। एकले अर्कोलाई आरोप प्रत्यारोप गर्दा गर्दै अहिले स्थिति यहाँसम्म आइपुगेको छ। के हो त कसरी लिनुभएको छ यो विषयलाई भनेर आज वामपन्थी बुद्धिजीवी एवं विश्लेषक गोपी खतिवडासँग रहेर यो कुराकानी गर्दैछौँ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हस् धन्यवाद नमस्कार। आराम कुशल हुनुहुन्छ? ठिकै छु। अहिले खास गरी नेकपा भित्रको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी लिनुभएको छ? मैले परिस्थिति विशेष हो तर घटनालाई सामान्य रूपमा नै लिएको छु। विशेष भन्नुभयो, विशेष कसरी सामान्य कसरी? विशेष परिस्थिति यस अर्थमा हो कि लामो संसदीय अभ्यासपछि 2072 सालमा मुलुकले संविधान प्राप्त गर्यो। 46 सालको परिवर्तन पश्चात बहुमत प्राप्त सरकारहरू पनि पटक पटक गिरे। बीचमा माओवादी जनयुद्ध भयो। संविधान सभाको चुनाव माग गरियो। जनताले त्यस कुरालाई समर्थन गरे। माओवादी शान्ति प्रक्रियामा आयो र 7 सालदेखिको प्रयास 72 सालमा गएर सफल भयो। संविधान बन्यो र त्यसपछिको जनअपेक्षा त्योभन्दा अगाडि के भए त्यसको विश्लेषण ज्ञानका लागि पाठ सिक्नका लागि गर्ने हो। तर हिजो भएका कुराहरूलाई तगारो बनाएर आज हामीले वर्तमानलाई बुझ्नु हुँदैन भन्ने मान्यतामा म रहन्छु। 72 सालपछि जनअपेक्षा के थियो भन्दा बहुमतको सरकार बनोस्। त्यसमा पनि संसदीय अभ्यास गरिरहेको अर्को ठुलो दल नेपाली काङ्ग्रेसबाट पटक पटक जनता आजित भएको, उसबाट जनताले लामो समयदेखि धेरै ठुलो अपेक्षा गरेको तर नेपाली काङ्ग्रेसबाट त्यस किसिमको जनअपेक्षा पटक पटक अवसर प्राप्त हुँदा पनि पुरा हुन नसकेको तत्कालीन परिस्थितिमा वामपन्थीको बहुमतको सरकार एकपल्ट हेरौँ न त, परीक्षण गरौँ। जनताको त्यो अपेक्षा थियो स्वाभाविक रूपमा। त्यो म पनि जनतै हुँ, मेरो पनि चाहना त्यही थियो। त्यसपछिका मेरा परिचय आफ्ना ठाउँमा छन्, रहन्छन्। सरकार बन्यो। बहुमत मात्रै होइन, झन्डै 2/3 बहुमत निकट पुगो दल वामपन्थी दल। प्रक्रियासँग ढङ्गले प्रधानमन्त्री संसद सबैजना निर्वाचित भए, गठन भयो। अर्को महत्त्वपूर्ण घटना के भयो? पार्टी एकीकरण भयो। त्यही अवसरमा त्यही मौकामा चुनाव ताका, संसदीय चुनावको ताका। जनता अत्यन्तै उत्साहित थिए। जनताले सुनौलो एउटा सुवर्ण अवसर पनि वामपन्थी राजनीतिक दलहरूलाई, कम्युनिस्ट दलहरूलाई दिएका थिए।
त्यसको सदुपयोग देश र जनताका पक्षमा होला हुन्छ भन्ने विश्वासमा जनता थिए। उत्साहित हामी पनि थियौँ, सम्भवतः तपाईँहरू पनि उत्साहित हुनुहुन्थ्यो, सञ्चारकर्मी मित्रहरू पनि। तर हाम्रो उत्साह क्रमशः त्यो सगरमाथा झैँ अग्लिएको हाम्रो उत्साह क्रमशः पग्लिँदै गयो। सरकारलाई काम गर्न दिने भन्दा नदिने खेल प्रयत्न भए। मतलब आफ्नै पार्टीबाट चाहिँ प्रधानमन्त्रीलाई काम गर्न दिएन भन्नु खोज्नु भयो यहाँले? म आउँछु त्यो कुरामा। अब सामान्य र विशिष्टको कुरा म पहिले सक्छु तपाईँलाई। सामान्य यस अर्थमा हो कि कुनै विकल्प आफूसँग नरहिसकेपछि जसबाट त्यो अधिकार प्राप्त गरेको थियो सरकारले, जनमत, त्यो जनमत लगेर जनताकै शरणमा जिम्मा लगाउनु पर्थ्यो। त्यो जनताको नासो थियो त्यो अभिमत। हेर्नुहोस्, त्यो आफूले कुनै व्यक्ति विशेषले वा कुनै दल विशेषले आफ्नो वीरताबाट, आफ्नो बाक्साबाट, आफ्नो तिजोरीबाट निकालेर ल्याएको चिज त थिएन नि। त्यो त मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनताको अभिमत थियो, नासो थियो। त्यो नासो उनीहरूले देश विकासका लागि जिम्मा लगाएका थिए। अब गर्न सकेन। गर्न नसकिसकेपछि जसले जिम्मा लिएको छ त्यसले के गर्नु पर्थ्यो? लगेर जनतालाई बुझाउनु पर्थ्यो। हेर्नुहोस्, यस अर्थमा जनतालाई बुझायो सम्बन्धित व्यक्तिले अथवा निकायले, सामान्य कुरा हो, हुनु पर्थ्यो त्यही नै। मतलब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन कदम चाल्नु भएको छ, त्यो कदमलाई चाहिँ कु गरियो, संवैधानिक विपरीत गरियो। यो कालो दिन भयो जुन घोषणा गरेको दिन, संसद विघटन गरेको दिन भन्ने चाहिँ कुराहरू आइरहेको छ। अब असंवैधानिक कदम हो यो। अब यस्तो छ, असंवैधानिक हो वा संवैधानिक हो भन्ने कुरा त हेर्नुहोस्, म यो बाहिर बजारमा आएको जस्तो सतही ढङ्गले त्यो बिना अध्ययन, म त्यस क्षेत्रको मान्छे होइन, कानुनको व्याख्या गर्ने व्यक्ति म होइन। हेर्नु, मेरो पनि आफ्नो विषय क्षेत्र छ, म त्यस विषयमा अहिले बोल्दिनँ, किनभने मर्यादा हुन्छ, अदालतको पनि मर्यादा छ। तर कदम सही हो, म सही भन्छु। किन सही भन्छु भने मैले भने नि अघि नै तपाईँलाई, जनताको नासो जनतालाई फिर्ता गर्नु पर्थ्यो। अब प्रधानमन्त्रीजीले त्यहाँ के भन्नुभएको छ भने मलाई काम गर्न दिइएन। तपाईले पनि त यो समाजलाई हेरिरहनु भएको छ, यो सरकारलाई हेरिरहनु भएको छ, मुलुकमा के गतिविधि भइरहेका छन्, पार्टी जिम्मेवार नेताहरूको भूमिका कस्तो छ, के का लागि सरकारसँग बार्गेनिङ भइरहेको छ, यो त तपाईँले हिजो पनि, आज मात्रै होइन, हिजो 3 वर्षदेखि हेरिआउनु भएको छ। तपाईँको आफ्नो पनि मेधा छ, तपाईँले आफ्नो पनि मूल्याङ्कन गर्नुभएको छ। मैले यहाँ यो कु हो भन्दाखेरि तपाईँले मान्दिने वा समाजले मान्दिने, अथवा चाहिँ कु होइन भन्दाखेरि समाजले चाहिँ त्यही कुरालाई लाछाप लगाउने त होइन होला। हेर्नुहोस्, दृष्टि त सबैको छ। जनतालाई त्यति भेडा सम्झिने काम त हामी कसैले पनि गर्नु हुँदैन। मेरो सम्पत्ति तपाईँलाई मैले दिएको छु, त्यो तपाईँले चाहिँ त्यसको सुरक्षा गरेर त्यसलाई सदुपयोग गर्न सक्नु भएन भने त्यो मलाई फिर्ता दिनुपर्छ। तपाईँले अर्कालाई दिन पाउनुहुन्न। हतारो भएन यो निर्णय? 5 वर्षका लागि जनमत दिएको त हो, 5 वर्षका लागि दिएको। कति बिते? 3 वर्ष भए भनौँ, मोटामोटी 3.5 वर्ष उकालो लाग्यो, 2 वर्ष बाँकी रह्यो भने जब 50% 60% समय हामीले केमा बितायौँ? बार्गेनिङमा बितायौँ। अब बाँकी रहेको 40% समयमा के नै गर्न सक्थ्यो त सरकारले? के थिए उसँग सम्भावनाहरू? मानौँ न, तपाईँलाई एकछिनका लागि मानौँ, के अरे हाम्रो चाहिँ अग्नि सापकोटा सभामुखजी, उहाँ कुनै व्यक्ति विशेषको मान्छे हो कि राज्यको मान्छे हो, राष्ट्रको मान्छे हो, जनताको मान्छे हो? उहाँ संवैधानिक परिषदको नियुक्ति त्यसको बैठकमा बसिकन त नियुक्ति हुन सक्दैन थियो। मुलुक सञ्चालनका महत्त्वपूर्ण अङ्ग 45-50 वटा अङ्ग खाली भएका छन्, तत्काल खाली भएका होइनन्। वर्ष 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो, अनि बार्गेनिङ चलिरहन्छ त्यही कुरामा पटक पटक। मतलब त्यो पक्षले जस्तो अहिले जुन खेमा देखिएको छ नि, ओली पक्षधर, प्रचण्ड र नेपाल पक्षधरको खेमा देखिएको छ, र यहाँले भने जस्तो बार्गेनिङ पनि त्यही अनुसार भइरहेको थियो। हजुर, त्यो पक्षले चाहिँ प्रधानमन्त्री ओली एक्लौटी ढङ्गले चल्नुभयो, सरकार एक्लौटी ढङ्गले चलायो भन्ने आरोपहरू लगायो। अनि के अरे जिम्मेवारी जनताबाट लिने प्रधानमन्त्री, म भन्छु के हो भन्दाखेरि हेर्नुहोस्, यहाँको अप्ठ्यारो क्लियर गरौँ तपाईँलाई। म नेपालको व्यवस्था के कम्युनिजम व्यवस्था हो? कम्युनिजम त होइन। कम्युनिजम त ले त तपाईँको
जनमत अथवा यो चाहिँ निर्वाचन त संसारमा जसलाई हामी आदर्श मानेर मार्क्सिजम बोकेर हिँडेका छौँ, मार्क्सवाद बोकेर हिँडेका छौँ, आज लेनिनवाद बोकेर हिँडेका छौँ वा माओवाद बोकेर हिँडेका छौँ, समग्रमा सारमा कुरा के हो त भन्दाखेरि कम्युनिजम बोकेर हिँडेका छौँ। ल भन्नुहोस्, यस किसिमको अद्भुत अभ्यास कम्युनिजममा कहाँ छ संसारमा? त्यसो भए दोष कसको? दोष संसद विघटन गर्नु, दोष नीति निर्माताहरूको। म त यहाँ अझ के भन्छु भने जबजमा पनि परिवर्तन गर्नुपर्छ। जब मार्गदर्शक सिद्धान्त नीति निर्माताको त भन्नुभयो, तर ठ्याक्कै अहिलेको परिवेश होइन, यो घटनाको दोषमा त हेर्नुहोस् धेर थोरको मात्रा होला। म पनि अब चाहिँ दुधलै नुहाएको छ, सरकार पक्ष पनि म भन्ने पक्षमा छैन। अभिभावक भएका नाताले पहिलो जिम्मेवारी सरकारकै हुन्छ, नहुने होइन। तर तपाईँको 3 वर्षसम्म त अभिभावकीय भूमिका निर्वाह गर्यो त सरकारले। 3 वर्षसम्म त लो ठिक छ, त्यसो होइन, यसो हो राज्य भ्रष्टाचार न्यूनीकरण गरौँ, समाप्त गरौँ, देशलाई समृद्ध नेपाल सुखी नेपाली यो नारा लिएर सरकार अगाडि बढिया थियो। तपाईँले कुनै दिन पनि घोषणापत्रमा तत्कालीन नेकपा अथवा भनौँ नेकपाले भनौँ न, तत्कालीन अवस्थामा घोषणापत्रमा जुन जुन कुराहरू अगाडि सारेको थियो नि, रेलमार्गका कुरा थिए, सुरुङ मार्गका कुरा थिए, महत्त्वाकांक्षी योजनाहरू, पानी जहाजका कुरा थिए, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका कुरा थिए, चीनसँगको नाका खोल्ने कुरा थियो, त्यस पछाडि भारतसँगको सम्बन्धमा सुधार गर्ने कुरा थियो, सीमा विवादका कुरा थिए। यी सबै कुराहरू जो जनतालाई भनेर अभिमत लिएको थियो पार्टीले, दलले, पार्टी अध्यक्ष, एकजना पार्टी अध्यक्ष सरकारको जिम्मेवारी लिएर बस्नुभएको अवस्था, अर्को पार्टी अध्यक्ष पार्टीको जिम्मेवारी लिएर बस्नुभएको अवस्था, पार्टीले कुनै दिन सरकारलाई सुरुङ मार्ग के भयो, कहाँ जाँदैछ, के हुँदैछ, रेलमार्ग कता पुग्यो, पानी जहाज खोइ सोध्यो, प्रश्न गरो, तपाईँको जानकारीमा छ भने भन्नु होला। घोषणापत्रमा उल्लेख गरेका कुरा सरकारले गरिरहेको छैन भने त्यो गराउनुपर्छ कि नियुक्तिमा बार्गेनिङ गरेर बस्नुपर्छ? मतलब प्रचण्ड नेपालको कारणले गर्दाखेरि ओलीले यो खालको कदम चाल्नु पर्यो, बाध्यता भयो, बाध्य पारियो। हामीले म एउटा स्वतन्त्र ढङ्गले, यद्यपि मलाई पनि अब लाउने गर्नुहुन्छ तपाईँहरू सञ्चारकर्मीहरू पनि, अरू पनि मित्रहरूले ओलीको झोले पनि भन्छन्, मलाई भनुन्, मलाई त्यसमा आपत्तिको कुरा छैन, म कसैको झोले होइन। ओलीले अहिलेसम्म सरकार सञ्चालन गर्दाखेरि राम्रो राम्रो कदम मात्रै गरेको थियो भन्न खोज्नु भयो यहाँले? होइन, यस्तो म आउँछु तपाईँलाई सैद्धान्तिक कुरामा आउँछु। हाम्रो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हेर्नुहोस्, यदि दलीय व्यवस्था कायम राख्ने हो भनेदेखि र गणतन्त्रलाई नै, यो त विधि न हो, एउटा राज्य सञ्चालनका विभिन्न पद्धति विधिहरू छन् संसारमा। हिजो राजतन्त्र थियो, त्यो पनि राज्य सञ्चालनको एउटा विधि थियो, त्यो कति उपयुक्त थियो कति अनुपयुक्त थियो आज तुलना गरेर हेर्नुहोस्। अहिले मैले यहाँ राजतन्त्र उपयुक्त थियो भने त अहिले बाहिर निक्लिँदा मलाई चाहिँ नि यो गणतन्त्र विरोधी भनेर जुत्ताको माला लाउलाम, त्यो आफ्नो ठाउँमा छ, तपसिलको कुरा छ, तुलना गरेर हेर्नुहोस् त। मैले राजतन्त्र राम्रो भन्न खोजे होइन, गणतन्त्र संसारकै आधुनिक उत्कृष्ट पद्धति हो राज्य सञ्चालनको, आधुनिक। हेर्नुहोस्, गणराज्य प्राचीन कालका गणराज्यको कुरा यो होइन, यो अवधारणा होइन। आधुनिक एउटा वैज्ञानिक सिस्टमेटिक के हो त भन्दाखेरि राज्य सञ्चालनको पद्धति हो, जो हामी अभ्यास गरिरहेका छौँ। सम्पन्न मुलुकहरूमा अत्यन्तै समृद्ध ढङ्गले राम्रोसँगले सञ्चालनमा आएको छ, चलेको छ। तर हाम्रो भूगोलमा यो फिट किन हुन सकिरहेको छैन? तुलना गरेर हामीले त पद्धति चाहिए होइन नि, देश विकास चाहिए हो, जनताको उन्नति प्रगति चाहिए हो। उन्नति प्रगति जसले गर्छ राजतन्त्रले नि गर्छ भनेदेखि जनताले त भोलि राजतन्त्रै रोज्छ होला नि त। अब अहिलेको परिवेशमा ठ्याक्कै यो खालको कुरा पनि आइरहेको छ, राजतन्त्रकोले फेरि पुनर्जन्म पाउने हो कि भन्ने कुरा पनि आएको छ। अब यस्तो छ घटनाक्रम अनुसार, यस्तो छ त्यस विषयमा चाहिँ म चाहिँ सम्भावना तत्काल देख्दिनँ। हेर्नुहोस्, आउँछन् स्वाभाविक रूपमा तपाईँ खेल कहाँनिर भइरहेको छ? जस्तो भारतीय जासुस चाहिँ नेपालमा आइसकेपछि राजनीतिक घटनाक्रम उथल पुथल हुँदै आएको छ। अब यहाँ खेल कहाँबाट यहाँ खेल त हेर्नुहोस्, नेपालमा भूविसर्जनको हामी भन्ने कविता तपाईँले चाहिँ पढ्नुभयो होला, सुन्नुभयो होला। यो हाम्रो देशको नेतृत्व चाहिँ कस्तो भयो सधैँभरि, त्यतिखेरै भूपीले लेख्दिए त कस्तो भइआएको छ भने क्यारम बोर्डका गोटी, हेर्नुहोस् मात्रै, देश बोर्ड भएको छ, नेता गोटी भएका छन् होइन, सञ्चालक स्ट्राइकर अर्कै छ, हेर्नुहोस् उसले चलाएको छ। मतलब यो राजनीतिक घटनाक्रम, नेकपा भित्रको राजनीतिक घटनाक्रम यहाँसम्म पुग्नुमा अरूको हात छ? 100% त म विदेशी हात भन्दिनँ। हाम्रो नेतृत्व कमजोर हुँदा,
हाम्रो नेतृत्व बेइमान हुँदा पार्टी नेतृत्व भन्नुहोस्, सरकारको नेतृत्व भन्नुहोस्, को कति भागीदार छन् त्यसको त लेखाजोखा गरौँ न बसेर, होइन? खोजी होला, नीति होला, बहस चलाउँ, केही छैन। तर समग्रमा सारमा के हो भने हाम्रो यो गणतान्त्रिक नेतृत्व भनौँ या लोकतान्त्रिक नेतृत्व भनौँ या दलीय नेतृत्व भनौँ, यो नेतृत्व कमजोर हुँदाको परिणाम हो मैले देखेको समग्रमा। त्यसमा विदेशीले खेलेका छन्, चलखेल विदेशीको नै हो, त्यही देखिएको छ प्रष्ट रूपमा। यहाँ त 3टा देशका स्वार्थ बाजेका छन्। हेर्नुहोस्, बेलायतको स्वार्थ के हो त्यो प्रष्ट देखिएको छैन, त्यो पनि एउटा संसारको महाशक्ति राष्ट्र नै हो। हेर्नुहोस्, चाइनाको स्वार्थ, भारतको स्वार्थ र अमेरिकाको स्वार्थ, प्रत्यक्ष भूगोल जोडिएका 2टा मुलुकका आफ्ना आफ्ना स्वार्थ छन्। ती 2टा स्वार्थ बोकेका मुलुक, आफ्ना आफ्ना स्वार्थ बोकेका 2 मुलुकलाई, भौगोलिक रूपमा जोडिएका 2टा मुलुकलाई सन्तुलनमा राखेर अनि राज्य सञ्चालन गर्न सक्ने चाहिँ नि यहाँ नेतृत्व अहिलेसम्म देखिएन। पछिल्लो चरणमा त्यो प्रयास खड्गौलीबाट भएको हो। खड्गौली यदि बेइमान रहछन्, उनले फटाइ गरिया रहेछ, देश र जनतालाई भ्रममा राखेका रहछन् भने त भोलि कहाँ जालन र मरेर गए भएपछि त सकियो, बेग्लै कुरा होला, इतिहासमा कलङ्कित पात्र बनेर बाँच्लान्, उनी आफ्नो ठाउँमा छ। तर जिउँदै रहेको अवस्थामा त के आज म खड्गौलीलाई जुन बाध्यता आइपर्यो त्यो नभएको भए हुन्थ्यो, तर उनले जे गरे, जनताको नासो जुन फिर्ता गरेका छन्, त्यो फिर्ता गर्ने कार्य अब अन्यथा होइन, उपाय थिएन, विकल्प थिएन भनेर आज मैले उनको पक्ष अथवा उनको कदमको पक्षको समर्थन गरिरहँदा उनीप्रतिको आशा मेरो पनि त्यहाँ अभिव्यक्त भएको छ। अब के हुन्छ, यहाँले केपी शर्मा ओलीले गरेको कदम चाहिँ सही हो, जनताको नासो फिर्ता दिएको छन् भनेर चाहिँ यहाँले भन्नुभएको छ। अब के हुन्छ, जस्तो सर्वोच्च अदालतसम्म यो चाहिँ कुरा पुगिसकेको छ, होइन? यो घटनाक्रमले अब मैले देख्दाखेरि हेर्नुहोस्, अहिले त अड्कलबाजीका कुरा हुन्, अनुमानका कुरा हुन्, सम्भावना 2टा 3टा सम्भावना मैले देखेको छु। त्यसमा पहिलो त अब प्रधानमन्त्री स्वयंले सिफारिस निर्वाचनका लागि गरिसक्नु भएको छ, राष्ट्रपतिबाट त्यो चाहिँ नि लालमोहर लागेर आइसकेको छ भने अब अदालतमा मुद्दा नपरेको अवस्थामा त राज्य स्वतः चुनावमा गएको, अब निर्णय भन्ने कुरा छ। अब सर्वोच्च अदालतको निर्णय के आउला त? हेर्नुहोस्, सर्वोच्च अदालतको निर्णय पर्खिनुको विकल्प छैन। सर्वोच्च अदालतको निर्णय प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिको चाहिँ लालमोहरकै पक्षमा गयो भने चुनाव निश्चित छ, स्वीकार्नै पर्छ त्यसलाई। चाहिँ दल हामी बहुदलीय प्रतिस्पर्धा चाहिँ मान्छौँ भनेर विश्वास गर्ने, गणतन्त्रमा जाने, अनि आज चाहिँ कहिले काङ्ग्रेसमा देख्दै थिएँ काङ्ग्रेसले चाहिँ हामी यो चुनाव कुनै हालतमा स्वीकार गर्दैनौँ। यो त अहिले आपतकालीन अवस्थाका अथवा यो अहिले तत्कालको उसमा देखिएका नाराहरू मात्रै हुन्, चर्का आवाज मात्रै हुन्। जनताले नेकपालाई स्वीकारलान् यो स्थितिमा, फेरि चुनावमा गएर चाहिँ जनताले चाहिँ फेरि यो स्थितिमा ल्याउलान् अब नेकपा त यस्तो, अब नेकपा तपाईँ केलाई भनिरहनु भएको छ, नेकपा त आजबाट त सम्भवतः यो औपचारिक घोषणा हुन मात्रै बाँकी होला। नेकपा दुई चिरा भइसकेको छ। नेकपा त सक्यो, 2टा केन्द्रीय कमिटीका अलग अलग अध्यक्षले अलग अलग के अरे मिटिङ राखेका छन्, केन्द्रीय कमिटीको मिटिङ बसिया छ। ओली पक्ष भनेर सरकार पक्ष भनौँ वा पार्टीभित्रको कुरा गर्दा ओली पक्षले 78 मङ्सिर 2 गते कि 3 गतेबाट चाहिँ तपाईँको महाधिवेशन गर्ने, अहिलेको चाहिँ वर्तमान केन्द्रीय समितिलाई बढाएर 1105 कि कति पुर्याउने है, यी यावत किसिमका घोषणा निर्णय त उसले गरिसक्यो। अब भोलि प्रचण्ड पक्षको मिटिङ होला केन्द्रीय समितिको। प्रचण्ड नेपालले चाहिँ समानान्तर सदन पनि चलाउने, समानान्तर सरकार पनि चलाउने भनेर निर्णय आजै मात्रै गरेका छ। आज गरेका छन्, मलाई जानकारी छैन, हुनसक्छ। अब यसो नि, अहिले त यी जति यिनीहरूका प्रयास के भएका छन् भने सिङ्गौरी खेल्ने अनि आफ्ना तर्क जनताका अगाडि लगेर चाहिँ कसरी हुन्छ स्थापित गर्ने मान्यतामा अथवा अभियानमा लागेका छन् दुवै पक्ष। त्यसमा को कम छ को बेसी छ, जनताले कसको कुरालाई चाहिँ सही साबित गर्छ, त्यो भोलि देखिने कुरा हो। अहिले त भर्खरै संसद विघटन भएको छ, यो फाइनल पनि भइसकेको छैन, चुनावमै जाने हो कि वा या फेरि ब्याक भएर के छ र सकिजान्छ नि। राष्ट्रपतिले हिजो पनि त लालमोहर लागेको अध्यादेश फिर्ता भएको त हो, त्यो अध्यादेश फिर्ता लिने बित्तिकै त फेरि एक भएर जाउँ भन्ने कुरामा सहमत भएर आउन पनि सक्छन्। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन भनिएको छ, सबै कुरा मान्य र चाहिँ सम्भव छन् भनिएको छ। फर्केर आउने ठाउँ पनि छ नभएको होइन, मिलौँ, अब यसरी नगरौँ, जनताले भोलि हामीलाई छोड्दैनन्, यो कुराको छोड्न त छोड्दैन, त्यति सजिलो छैन। हेर्नुहोस्, अब जनताका बिचमा फेरि जान यी कुनै पनि पक्षलाई सजिलो छैन। मेरो प्रश्न त्यही नै हो, त्यति सजिलो छैन जति हिजो थियो। हेर्नुहोस्, जति अपेक्षा गरेका थिए नि जनताले दलबाट, विशेष गरेर वामपन्थी दलबाट, वर्तमान सरकारबाट, कम्युनिस्ट पार्टीबाट, त्यो कुरा त केही पनि प्राप्त गरेन नि त आज जनताले। लु भन्नुहोस् न, तपाईँको जीवनस्तर हिजो कहाँ थियो आज कहाँ छ?
यो 3 वर्षमा कम्तीमा 2 इन्च त बढ्नु पर्थ्यो होला नि त। यसको दोषी वर्तमान सरकार मात्रै हो, प्रचण्डले दोष लिनु पर्दैन। माधव नेपालको दोष छ। माधव नेपाल त अब यी अहिले अब के हो त भन्दा जता मल्खु उतै ढल्कु भने जस्तो यिनको इतिहास कस्तो छ भन्दाखेरि जो शक्तिशाली छ अहिले अब प्रचण्डलाई शक्तिशाली अथवा दुई धार भयो, नेकपा दुई धारबाट जोडिएर आयो। एउटा कमजोर माधव नेपाल, हिजो प्रचण्डभन्दा माधव नेपाल शक्तिशाली थिए होलान् उपस्थितिकै हिसाबले, अहिले पनि होलान्, आफ्ना ठाउँमा छ। तर कस्तो परिबन्धमा पर्दिएमा के अरे ऊ भन्दाखेरि माधव नेपाल भन्दा प्रचण्ड शक्तिशाली परिस्थितिले बनायो नि। अर्को धारबाट आएको अध्यक्ष, अर्को धारबाट आएको ओली अध्यक्ष। हिजो त जम्मा जम्मी ओली र प्रचण्डको के अरे माधव नेपालको सिंगौरी चल्थ्यो, आज त सिंगौरी कसको चलिया छ? ओली र प्रचण्डको चलिया छ। अब यी त के हुन्? जो शक्तिशाली त्यतै लाग्ने, यिनको त पुरानो प्रवृत्ति हो, बानी हो, त्यही देखिएको। अब अलि दिन घुप्छन् डुल्छन्। मलाई त लाग्छ सम्भवतः अन्तिममा माधव नेपाल र प्रचण्डको पनि कुरा मिल्दैन र म त बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादको पक्षधर हुँ। हिजोदेखिकै एमालेकै मान्छे हुँ, मेरो त पार्टी एमाले हो भनेर यी पनि यतै आएर केही भेटे स्वार्थ अलिअलि उनका केही कुरा सुनवाई हुने भयो भने यतै प्याक हुनु बेर लाउँदैनन्। हेर्नुहोस् अबको शक्तिशाली पार्टी जस्तो आज मात्रै दुईटा पार्टीको समानान्तर रूपमा दुईटा पार्टी नेकपाभित्र बनेको चाहिँ घोषणा हुन मात्रै बाँकी छ। अबको शक्तिशाली पार्टी कुन होला त्यसो भने? प्रचण्ड नेपाल अथवा ओली समूह? अब परिणाम अझै आउन बाँकी छ। ठ्याक्कै भनिहाल्न सक्ने स्थिति त नहोला, किनभने एकपछि अर्को घटना के अरे घट्दै जाँदैछन्। अब बादलजी र वामदेवजीको मौनता अझैसम्म पनि कायम रहेको देख्छु। ती पनि नेपाली राजनीतिका अब सुविख्यात पात्र नै हुन्। उनीहरूसँग पनि केही नभए पनि केही छ, केही नभए पनि केही किन छ भन्दाखेरि छ, देखिएको छ नि त। किन नभए त्यसै त नाम आउँदैन। त्यत्तिकै रामबादल थापा बादल समूह, वामदेव समूह एक्लै भए पनि वामदेव समूह भएर बसिया छन्। अब के गर्नुहुन्छ भने उनको प्रभाव त पर्छ, अझै फाइनल हुन बाँकी छ। तर सामान्य यो को शक्तिशाली हुने भन्ने कुरा तपाईँहरू चाहिँ अब यो केन्द्रीय सदस्य कता कता विभाजित भए, केन्द्रीय कमिटीमा कति बसे भन्ने हिसाबमा मूल्याङ्कन गर्नुहुन्छ होला। जनताले त त्यसरी मान्दैन नि। म चाहिँ त्यसरी मूल्याङ्कन गर्दिनँ। कसले जनतालाई सपोर्ट गर्छ त? ल भन्नुहोस् तपाईँ। मैले अघि पनि भने जो 3 वर्षसम्म सरकारलाई चाहिँ लड्काउने काम भयो के का लागि थियो त? मतलब नेतृत्व के अरे प्रधानमन्त्री ओलीले पनि त्यो खालको सक्षमता देखाउन सक्नु भएन नि त, टिमलाई मिलाएर लान सक्नु भएन। ओली पक्षमा के देखिएको छ भनेदेखि मैले स्वभावैले देख्दाखेरि ओली पक्षमा जनभावना अलि बढी, जनताको संवेदना अलि बढी जोडिएको जस्तो लाग्छ। जनता त हेर्नुहोस् पाइन्छ कि भन्ने आशामा बसिआएको। 46 साल पछाडि त टोटल्ली बरु पञ्चायतकालमा पाएको थियो जनताले। होला अभिव्यक्तिगत स्वतन्त्रता पाएको थिएन होला, तर तुलनात्मक रूपमा हेर्दाखेरि आजको तुलनामा त बरु हिजो जनता के अरे चाहिँ राजतन्त्रको कायम हुँदा 30 वर्ष पञ्चायती कालमा बरु प्राप्त गरेको थियो। त्यो देखिन्छ। यसो भनिनदा मैले राजतन्त्रको पक्ष पोषण गरे होइन, त्यो अर्थ लगाउँछ भने त्यो चाहिँ के हो त, जसले त्यो अर्थ लगाउँछ त्यो अन्ध हो भन्छु म। तुलना गरेर हेर्नु पर्यो नि, विश्लेषण गर्नु पर्यो नि। अब अहिले पछिल्लो घटनाक्रममा चाहिँ अब सुरक्षा सतर्कता पनि अपनाउन थालिएको छ। यो स्थितिले अब दुर्घटना निम्ताउन सक्छ। त्यो त यस्तो राज्य पक्षले मुलुकमा कुनै विशेष परिस्थिति सृजना भयो भने आफ्नो सुरक्षा संयन्त्रलाई सबल त राख्छ त। त्यसमा त अनौठो आश्चर्य मान्नुपर्ने कुनै कुरै देख्दिनँ म त। हेर्नुहोस् स्वाभाविक हो त्यो कुरा। तपाईँले कुनै जिम्मेवारी वहन गर्नु भएको छ, तपाईँसँग शक्ति छ, तपाईँ सुरक्षाको तपाईँ प्रमुख हुनुहुन्छ अथवा सुरक्षा तपाईँको पक्ष तपाईँको उसमा छ, विधि व्यवस्था कानुन अनुसार तपाईँको जिम्मेवारीमा छ त्यसको व्यवस्था। देश रक्षा गर्ने, देशको चाहिँ सुरक्षा गर्ने, जनताको सुरक्षा गर्ने जिम्मा पनि तपाईँले लिएर बस्नु भएको छ। कुर्सी तपाईँसँग छ भने अनि आफ्ना अङ्गहरूलाई, आफ्ना संयन्त्रहरूलाई चाहिँ सबल बनाउने त स्वाभाविक रूपमा राजनेताले सङ्केत त गर्छ नि, दुर्घटना हुन सक्छ। त्यसलाई व्याख्या गरेका छन्। हुन सक्छ, हुन सक्दैन होइन, हुन सक्छ। र यदि म बुझ्छु यसो सामान्य समाजमा चिया खान बसिया बेला पनि साथीभाइ स्वतन्त्र, जसलाई राजनीतिसँग कुनै मतलब छैन, दलसँग कुनै मतलब छैन, गरी खान पाए हुन्थ्यो भनेर जो जनता बसिया छ उनीहरूको अभिव्यक्ति सुन्छु। सुन्दा के भन्छन्? बरु अब त कम्तीमा 5 वर्ष डरलाग्दो किसिमको सैनिक शासन लगाएर यी सबैलाई घोरमा तुन्नुपर्छ अनि मात्रै मुलुक ठेगानमा आउँछ भनेर आज जनता बोलिया छ। यो कुनै काङ्ग्रेसको नेताले अथवा कार्यकर्ताले वा एमालेको वा पूर्व माओवादी वा पूर्व एमाले अथवा वर्तमान नेकपाको या कुनै अर्को दलको मान्छेले भनेको कुरा होइन।
अनुहार त चिनिन्छन् नि समाजमा को केमा छ, कता छ, कसो छ भन्ने कुरा। सामान्य कतै कुनै दलमा आबद्ध नभएको आजित भइसकेको जनताका मुखबाट यस्ता जब कुराहरू निक्लिन थाले भनेपछि त यो त के हो भन्दा गणतन्त्र यो अहिलेको व्यवस्थाप्रति भन्दा पनि व्यवस्थाप्रतिको आक्रोश होइन, व्यवस्था सञ्चालकहरूप्रतिको आक्रोश। व्यवस्थाले मात्रै आफैमा त केही पनि गर्ने होइन, हेर्नुहोस् व्यवस्था सञ्चालकले गर्ने हो। अनि यी सञ्चालकहरूका गतिविधि देख्दाखेरि आजित भइसकेका छन्। त्यसका बावजुद पनि ओली व्यक्तिको कुरा गर्छु म, हेर्नुहोस् यस विषयमा भएका राजनेताहरूमध्ये ओलीबाट ल एकछिनका लागि त भ्रमै रहेछ अरे, राजनेताले आफ्ना काम गर्न, राज्य देश र जनताका पक्षमा काम गर्न, हिजो आफ्नो विगतका कतिपय कुराहरूले आफू आलोचित भइएको छ भने पनि केही समय ल भ्रम छरेरै भए पनि सकारात्मक र राम्रो देश र जनताका पक्षमा काम गर्छ भने त्यसलाई म अन्यथा मान्दिनँ। जे होला भोलि मैले अघि भने नि ओली नाङ्गिएछन् भने त्यतिखेर ओलीलाई पनि ल तिमी पनि यस्तै रहेछौ, इद्याङका मुला रहेछौ भन्ने होला। तर पछिल्लो चरणमा ओलीप्रति जनताले आशा अपेक्षा गरेकै हुन्। त्यो आशा अपेक्षा अझै पनि टुटे जस्तो लाग्दैन। अब ओली स्थापित हुने, उनले देश र जनताका पक्षमा काम गर्ने नगर्ने, जनताको विश्वासलाई कायम राखेर जान सक्ने नसक्ने, उनी इतिहासको एउटा महानायक हुने नहुने भन्ने कुरा त परिणामले देखाउने हो नि। अहिले त परिणाम आएको छैन नि। 5 वर्ष राम्रोसँग काम गर्न दिएको भए त ओली महानायक हुन्थे वा गद्दार हुन्थे, त्यो त परिणामले देखाउँथ्यो नि। ओली महानायक हुन आँटे भन्ने डरले पो कतै विपक्षीहरू अथवा जाने आफ्नै दलभित्रका सपक्षी भित्रका विपक्षीहरू तर्सेका हुन् कि अरू प्रतिपक्षको त अब के अर्थ रह्यो र। आफ्नै भित्रका दलका साथीहरू, सहकर्मीहरू, सहयात्रीहरू हिजो इतिहास बनाएर आएका छन्, उनीहरू पनि छैन होइन, जस्तो जे बनाए पनि प्रधानमन्त्री त भएर आएका छन्। माधव नेपाल प्रधानमन्त्री, झलनाथ प्रधानमन्त्री, अब प्रचण्ड प्रधानमन्त्री। ल तपाईँको कुरालाई मान्ने हो भने यस्ता यस्ता दिग्गज 3-3वटा जाने 3-3जना प्रधानमन्त्री, एकपल्ट दुईपटक तीनपटकसम्म जाने प्रधानमन्त्रीको भूमिका निर्वाह गरिसकेका व्यक्तित्वहरू, त्यो पनि 3 तिहाई भनौँ न, 4जना प्रधान, अहिले 4जना छ अरे नेकपाभित्र प्रधानमन्त्री भएका मान्छेहरू, 4 पात्रमध्ये प्रधानमन्त्री पात्रमध्ये 3जना एकतिर हुनु भनेको त 3 तिहाई होइन। हेर्नुहोस् त्यत्रा दिग्गज नेताहरूले आफ्नो नेतृत्वमा बनेको सरकारलाई सही दिशा निर्देश गर्न सक्दैनन् अनि अर्कामाथि दोष थुपारेर आफू पानीमाथिको ओभान हुन पाइन्छ? मलाई जवाफ दिनुहोस्। ल ठिक छ, ओली दोषी म मान्छु, ओलीले गर्नु हुँदैन त गर्ने काम गरे। तर व्यक्ति विधि र पद्धति भन्दा पनि ओलीले व्यक्तिगत रूपमा पार्टी चलायो अथवा सरकार चलायो। अनि किन चलाउँदैन त? ल एकछिन म मानौँ, ल त्यो कति के गरेका छन् अब त्यो त दस्तावेजले देखाउला। ल किन न्याय के अरे त्यो संवैधानिक परिषदको बैठक बस्छ, सभामुखलाई एउटा पार्टी नेताले त्यो बैठकमा नजा भनिदिन्छ, ऊ जाँदैन। मैले अघि भने नि, हेर्नुहोस् अनि विधि र पद्धतिका नाममा विधि र पद्धतिको रटान लगाएर गलत कुरा स्थापित गर्न खोज्ने त्यो चरित्र चाहिँ कस्तो चरित्र हो मलाई बताइदिनुहोस्। यद्यपि मैले पक्ष पोषण गरेको होइन है, ओलीको पक्ष पोषण गरेको होइन, ओलीका पर्याप्त कमजोरी होलान् कि त भन्नुहोस् मलाई, यी कमजोरी छन्, ठिक छ म मान्ने कुरा रहेछन् भने मान्छु, होइन भने प्रतिवाद गर्छु। तर विधि र पद्धतिका नाममा मैले अघि भने नि नीतिगत कुरामा कहाँ बार्गेनिङ भएको छ? जम्मा जम्बी दीप बस्नेतलाई के गर, अख्तियार प्रमुख नियुक्त गर, निर्वाचन आयोगमा मैले भने मान्छे राख, विभिन्न आयोगहरूमा मैले भने मान्छे राख, भागभण्डा दे, हाम्रो चाहियो। अब यो नियुक्तिकै कुरा गर्दाखेरि संसद विघटन भएको दिनै प्रेम राईलाई फेरि अख्तियार प्रमुख बनाइएको छ, त्यो पनि ओली निकटको। हजुर, यहाँ के विश्लेषण गर्न थालेको छ भने अब अन्य नेताहरूलाई भ्रष्टाचारमा चाहिँ मुस्ने चलखेल सुरु हुन्छ भन्ने आकलन छ। मुस्ने होइन, भएका भ्रष्टाचारहरू खोज्नुपर्छ। क्यान्टोनमेन्टमा बाबुराम भट्टराईले के भनेर प्रचण्डलाई छोडे? ललिता निवास प्रकरणमा चाहिँ दोषी को हो? विष्णु पौडेलको छोरो, ल ठिक छ ऊ पनि दोषी हो। ऊभन्दा ठुलो दोषी को हो? दीप बस्नेत, ल ठिक छ ऊ पनि दोषी। दीप बस्नेत को कर्मचारी होइन, एउटा सरकारले नियुक्त गरेको व्यक्ति होइन। हिजो कसले नियुक्त गर्यो दीप बस्नेतलाई? माधव नेपाल प्रधानमन्त्री थिए कि प्रचण्ड प्रधानमन्त्री थिए? अनि ललिता निवास जग्गा प्रकरण कसले चाहिँ त्यो नीतिगत निर्णय गरेर फाइल अगाडि बढाएर कार्यान्वयन गर्न दीप बस्नेतलाई वा निकायवाला कर्मचारीलाई हरायो? अनि नीतिगत निर्णय गर्ने, ललिता जग्गा निवास प्रकरण बेचबिखन गर्ने निर्णय गर्ने मान्छे ठुलो माछो चाहिँ उम्किने, दीप बस्नेत मात्रै फस्ने? आउनु पर्यो नि, ओकल्नु पर्यो नि। ठिक भनेको छ दीप बस्नेत पक्षधरले अथवा उनले मैले के गरेको छु, ल ठिक छ मैले जे जति गरेको छु म मेरो कसुर सजाय भोग गर्न तयार छु, भोगौँला।
तर जसले मलाई यो निर्णय गर, यो फाइल अगाडि बढा भनेर नीतिगत निर्णय मन्त्री परिषदको बैठकबाट निर्णय गरेर मलाई जिम्मा दियो, मैले त सरकारको आज्ञा अनुसार काम गरेको हुँ। कर्मचारीले गर्ने त्यही हो। अब माधव नेपाल यो जम्मा जम्मी के हो भने मैले बुझेसम्मको अब होलान् ओली पक्षमा पनि कतिपय कुराहरू विवादास्पद कुराहरू आएका छन्। 70 करोडको गोकुल बाँसकोटाको कुरा पनि आएको छ हैन। अब यदि उनले त्यो कर्म गरेका हुन् र त्यसलाई लुकाउने छुपाउने प्रयत्न ओली पक्षबाट वा ओलीबाट भएको छ भने त्यो गद्दारी कार्य गर्नु हुँदैन। ओलीले पटक्कै हुँदैन। उनले हुन त भनेका छन् म आफै रहछु भने पनि मेरो संलग्नता कतै अनजानमा भएको रहेछ भने मलाई पनि बाँकी नराख प्रेम कुमार राई भनेर बधाई दिएका छन् प्रधानमन्त्रीले प्रेम राईलाई। उनले म पहिलो पटक 2टा फाइल खोल्छु, ललिता निवास जग्गा प्रकरण र क्यान्टोनमेन्टको। भनेपछि अब एकले अर्काकोलाई नङ्ग्याउने काम होइन, नङ्ग्याउने होइन। जनताले के चाहेका छन् थिए, नङ्ग्याउने कुरा होइन। यसलाई त्यसरी नबुझ्नुहोस्। जनताले के चाहेका थिए, भ्रष्टाचार अन्त्य गर, न्यूनीकरण गर, शून्यमा पुर्याऊ। त्यो त साह्रै राम्रो। अब हेर्नुहोस्, अब जनताले त भ्रष्टाचार अन्त्य गर यही चाहेका थिए। त्यो प्रयास गर्यो ओली सरकारले। त्यो प्रयास गर्ने बित्तिकै आफै पनि भ्रष्टाचारमा मुसिएको हुने आरोपहरू छ। भ्रष्टाचारमा अब ओली आफू आरोप लाग्नु एउटा कुरा हो, आरोप प्रमाणित हुनु अर्को कुरा हो। आरोप त मैले तपाईँलाई अहिले लगाइदिन सक्छु नि, रणध्वज लोहार फटाओ भनिदिन सक्छु। तपाईँले मलाई गोपी खतिवडा फटाओ भनिदिन सक्नुहुन्छ। के त्यो हो त प्रमाणित हो त? तपाईँलाई न्याय हुनु पर्दैन। मैले त्यसै तपाईँलाई आरोप लगाएको रहेछु भने त्यो खण्डन प्रमाणित भएर आउनु परेन? त्यो त गर्ने निकाय होला नि त। निकाय जुन छ त्यसले गर्न खोज्दाखेरि एकैचोटि सबै गर्ने कुरा त भएन। हेर्नुहोस्, क्रमशः होलान् काम पनि, एकपछि अर्को फाइल होला, खुल्दै जाला। एउटा काम फत्तै गरेपछि अर्को थाल्नु पर्ला। काम थाल्नै नदिने, कहाँबाट थाल्नु पर्यो त? सबैभन्दा बढी थाल्दा भन्दाखेरि सबैभन्दा बढी विवादित ठाउँ क्षेत्र हाम्रो महेन्द्र क्याम्पसको जग्गा चाहिँ नि तपाईँको। ल हेर्नुहोस् न, 35 सालमा दिएको एउटा चाहिँ दाताले दिएको जग्गामा अहिले मोही हालेर 18 करोड रुपियाँ मोहीले पाउने अवस्था छ। हेर्नुहोस्, दिनुपर्ने बाध्यता भयो। होइन, मुद्दा चलिरहेछ। हामीले हार्यौँ भने, संस्थाले हार्यो, क्याम्पसले हार्यो भने दिनु परेन? त्यो के भन्छ जसले जो बोही हो, मलाई त केही पनि थाहा थिएन, मैले त जोतबोक पनि गरेका थिएन, मेरा बाबु मोही थिए भन्ने कुरो पनि मैले बुझाएको थिएन, मलाई त फलाना साथीहरूले यस्तो छ खोज भनेर चाहिँ भने अनि लागे आउँ म त खोज्न भनेर प्रारम्भिक चरणको त बयान उनले दिएको छ त। हेर्नुहोस्, अनि सरकारी सम्पत्ति जम्मै दलालहरूले भित्रभित्रै सेटिङ मिलाएर बेचबिखन गर्ने, खाने, सक्ने है। अनि त्यसको खोजी गर्न सरकार अगाडि बढ्दाखेरि अनि भुइँचालो जाँदैन? अनि बाँकी राख्छन् खड्गौलीलाई? सकेसम्म त बाँकी राख्दैन नि त। बाँकी नराखेका हुन्। अब बाँकी नराख्ने स्थिति सृजना जब भइसकेपछि उनले त देश र जनताका नाममा पक्कै पनि बेइमानी गर्नु हुँदैन थियो होला। गरेका रहेछन् भने त भोलि हिसाब खोजौँला उनीबाट। उनले के गर्नु पर्थ्यो त? जे गरे त्यही गर्नु पर्थ्यो। अब हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। यहाँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ होइन, प्राध्यापन गराउँदै हुन्छ, प्राध्यापक हुनुहुन्छ। खास गरी यहाँमाथि लागेको आरोप, यहाँको सामाजिक सञ्जाल अथवा गतिविधि हेर्दाखेरि अलिक राजनीतिक पार्टीप्रति बढी झुकाव भएको भन्नेहरू पनि कुरा सुनिन्छ। अब यस्तो, राजनीतिक पार्टीप्रति मेरो झुकाव होइन, राजनीतिक व्यवस्थाप्रतिको सचेतना हो र आकर्षण हो। म पनि के चाहन्छु भन्दा मेरो राज्य व्यवस्था सबल बनोस्, सुदृढ बनोस्। राज्य सञ्चालन गर्ने त दल नै हुन्। तर सरकारी कर्मचारीहरू चाहिँ राजनीतिक पार्टीमा आउनु हुँदैन। होइन, आउनु हुँदैन, ठिक छ, राम्रो कुरा हो। भोलि म राजनीतिमा उत्रिने भयो भने मैले चाहिँ राजीनामा दिएर सरकार विधान व्यवस्था गरेका छ नि, सरकारी बहाल 3 महिना अगाडि राजीनामा दिनुपर्छ। हामी शिक्षकहरूले, कर्मचारीहरूले यदि कुनै दलको उम्मेदवार भएर चुनावमा उठ्न चाहे मैले त्यो अवसर प्राप्त गरेँ। मलाई गोपी खतिवडा अब निकट भविष्यमा राजनीतिमा प्रवेश गर्नुहुन्छ, यो असम्भव, लेखेर राख्नु होला, असम्भव। तर राजनीतिक गतिविधिहरूमाथि प्रहार गर्न म छोड्दिनँ, खबरदारी गर्छु। त्यो मेरो धर्म हो। देश र जनताप्रति मेरो पनि जिम्मेवारी छ नि। देश र जनताप्रतिको जिम्मेवारी के दलले मात्रै ठेका लिएका छन् र? ल भन्नुहोस् है, तपाईँको जिम्मेवारी छैन देश र जनताप्रति? कसैले देश र जनतालाई अहित हुने काम गर्छ भने खबरदार भनेर तपाईँले भन्न पाउने कि नपाउने? तपाईँको यो मुलुकमा मेरो पनि भाग लाग्ला नि भूपी सर्जनको कविता। यो नेपालभरिका बगर बाँड्ने हो भने मेरो पनि कुनै बगरको एउटा कण भए पनि भाग लाग्ने छ भनिहाल्छ त। भने त्यसको त्यो नाताले पनि मैले देश र जनताको पक्षमा यी राजनीतिक दललाई खबरदारी गर्नु पर्दैन?
कि त भन्नुहोस् तैँले यहाँ यो दललाई पक्ष लिस यो कुरा। अब यहाँ त कस्तो छ भनेदेखि सधैँभरि तपाईँलाई चित्त बुझ्ने कुरो आयो भने तपाईँ ताली ठोकिदिनुहुन्छ, तपाईँलाई चित्त बुझ्ने कुरो आएन भने तपाईँ चाहिँ नि गाली सुरु गर्नुहुन्छ। अब तपाईँको चित्त बुझ्ने कुरा मात्रै गरिदिएर मुलुक चल्छ, समाज चल्छ? तुलना गरेर हेर्नु पर्यो नि, जिम्मेवारी कसको के छ, कसले के जिम्मेवारी लिएका छन्। त्यस कारण यस्ता यी चाहिँ जो कुरा आउँछन् यी नबुझ्नेले गर्ने कुरा हुन्, यी चाहिँ अन्धभक्तहरूले गर्ने कुरा हुन्। हामीलाई अन्धभक्त भन्छन् भन्न चाहिँ उनीहरू, तर अन्धभक्त चाहिँ उनीहरू हुन्। आउनु पर्यो नि त, कि तर्कसहित आउनु पर्यो। अनि व्यक्तिको चरित्र हत्या गर्न खोजेर हुन्छ र? पाइँदैन त्यो। विगतमा विद्यार्थी कालमा राजनीति नगरी आइन विद्यार्थी राजनीति गरियो। हिजोसम्म जबसम्म म युनिभर्सिटीको चाहिँ एउटा स्थायी जागिरमा प्रवेश गरेका थिइनँ, स्वतन्त्र ढङ्गले यसो पार्ट टाइम कतै कतै चाहिँ पढाएर काम गर्दै थिएँ, सरकारको चाहिँ कर्मचारीमा मेरो नाम दर्ता भएको थिएन। त्यो अवस्थामा त मैले पनि गरेकै हो। म पनि चाहिँ नेकपाको चाहिँ नगर कमिटीको उपसचिवमा लडेकै हुँ कुनै बेला, तर जित्नलाई म लडेका थिइनँ। जित्ने अवस्था पनि मेरो थिएन, मलाई थाहा थियो त्यो कुरा। अनि वर्चस्वका नाममा, कोनिकेका नाममा सधैँभरि जनतालाई धोका दिने, जनतालाई चाहिँ भ्रममा राख्ने। तपाईँका घरमा कसैको आफ्ना बाबुको आमाको या कसैको परिवारका कुनै सदस्यको मृत्यु भयो, त्यहाँ जम्मी संवेदना पत्र पुर्याएका भरमा मात्रै पार्टी चल्छ कि त छलफल हुनु पर्दैन? वामपन्थी बुद्धिजीवीहरू छन्, प्रजातान्त्रिक बुद्धिजीवी, लोकतान्त्रिक बुद्धिजीवीहरू छन्, समाजमा सचेत वर्ग छ, शिक्षक छन्, कर्मचारी छन्, सञ्चारकर्मीहरू छन्। लु भन्नुहोस् त धरानको कुन चाहिँ दलले अथवा नेपालको कुन चाहिँ राजनीतिक दलले सञ्चारकर्मी, बुद्धिजीवी, पत्रकार अथवा चाहिँ अर्को प्राध्यापक अथवा शिक्षकलाई बोलाएर आफ्ना एजेन्डा, आफ्ना मुद्दामाथि छलफल गराउँछ? खोइ धरानमा यत्र खानेपानीका चाहिँ विवाद आए, एडिबीका के अरे अर्को चाहिँ एयरपोर्टको निर्माणको विवाद आयो, बस पार्कको विवाद चाहिँ कति छ, यी कति विवाद भए। अहिलेसम्म यस विषयमा मलाई त धरानको लोकल लेभलमा कुनै पनि चाहिँ राजनीतिक दलले, कुनै पनि, मलाई मात्रै होइन, कुनै पनि बुद्धिजीवीलाई होइन एउटा चाहिँ विज्ञ समूहलाई बोलाएर छलफल गरेर के गरौँ, कसरी अगाडि जाउँ भनेर कहिल्यै छलफल गरेको पाउँदिनँ म। पार्टी भने के हो? मैले अघि भने नि तपाईँलाई जम्मी व्यक्तिगत तपाईँका एउटा दुईवटा काम गरिदिएर व्यक्तिगत तपाईँको संवेदनामा चाहिँ माया पुग्ने गरीको काम गरेर संवेदना पत्र पुर्याएर मात्रै अनि देश चल्छ, नीति चल्छ, समाज चल्छ? बहस हुनुपर्छ, छलफल हुनुपर्छ खुल्ला हृदयले। तपाईँले भनेको कुरा मैले माने भने तपाईँ मलाई लाछ आफ्नो मान्छे म वहीँ जतिखेर किचन टेबलमा लानुपर्ने हो कि किचन क्याबिनेटमा लानुपर्ने, ठिक। तपाईँको कुरामा मैले विमति जनाएँ भने मलाई चाहिँ समाप्त पार्ने यस किसिमको खेल मलाई भन्नाले विपक्षीलाई, जसले चाहिँ सही कुरा बोल्छ, तुलना गरेर हेरेर बोल्छ, सही मार्ग निर्देश गर्छ, अनि त्यसको चाहिँ खेदो खन्ने यो चलन छ। यो संस्कार, यो विकृति हो, राजनीतिक विकृतिका रूपमा विकास भएर आएको एउटा संस्कार, फोहोरी संस्कार हो। यो तोड्नुपर्छ राजनेताहरूले पनि, यो कुरा बुझ्नुपर्छ। छलफल गरेर सामूहिक छलफल चलाएर अनि निष्कर्ष निकालेर जे उचित हो त्यो काम पो गर्नुपर्छ। आफ्ना स्वार्थका लागि, आफ्नो चाहिँ समूहको स्वार्थका लागि जे मन लाग्यो त्यो गर्दै हिँड्ने, अनि त्यसका विरुद्धमा बोल्दाखेरि सरकारी कर्मचारीले, सरकारी शिक्षकले, प्राध्यापकले बोल्न पाइँदैन। किन बोल्न पाउँदैन? कसले भन्छ? कहाँ लेख्या छ? राजनीतिका बारेमा चाहिँ शिक्षकले बोल्नु, प्राध्यापकले बोल्नु हुँदैन भनेर। समाजमा भएका समसामयिक गतिविधिका विषयमा प्राज्ञले, शिक्षकले, अगुवाले, मार्गदर्शकले नबोले कसले बोल्छ? गरिबले, भरियाले, रिक्सावाल, ठेलावालले, बिचरा ती श्रमिकहरूले बोल्छन्। उनीहरूसँग त्यो चेतना छ। अनि तिनीहरूलाई मात्रै भजाएर राजनीति गर्ने, अनि कोही अलि सचेत मान्छे बोल्यो भने बोल्नु हुँदैन भन्ने, यो सब यो अफवाह हो, निकै पनि होइन। हस्, यहाँले औजार यो विशेष कुराकानीमा महत्त्वपूर्ण समय दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद। हस्, धन्यवाद। यो अवसर दिनुभयो यहाँलाई पनि, यहाँको चाहिँ यो संस्था अथवा सिङ्गो तपाईँहरूको टिमलाई पनि मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो वामपन्थी विश्लेषक गोपी खतिवडा। औजार विशेषमा कुराकानी गर्नुहुँदै अब भने क्यामेराम्यान रुद्र घिमिरे सहित म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।